नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मदन खाती। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा समूहगत छलफल सकियो। समूह नेताले प्रतिवेदनमाथि सुझाव पेश गर्दै एमालेसँग प्रतिवाद नगरी चुनाव जित्न नसक्ने माओवादी अध्यक्ष दाहालको भनाई। आक्रमण गर्ने प्रयास नगर्न चेतावनी। सरकारलाई छिटो पूर्णता दिन प्रधानमन्त्री र गठबन्धनलाई कांग्रेस नेता निधिको दबाव। पूर्णता नपाउनु दुःखद भएको भनाई। चीनका 38वटा सैनिक जहाज आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको ताइवानको दाबी। चीनले हवाई क्षेत्र उल्लङ्घन गरेको भनाई। र IPL T20मा पोखराद्वारा विराटनगर 7 विकेटले पराजित। हारसँगै विराटनगर प्रतियोगिताबाटै बाहिरियो। जनता समाचारमा अब पूरा समाचार। नेकपा एमालेको प्रथम विधान महाधिवेशन जारी छ। बैठकमा प्रस्तुत गरिएका प्रतिवेदनमाथि समूहगत छलफल सकिएपछि अहिले टोली नेताले सुझाव पेश गरिरहेका छन्। नेकपा एमालेको पहिलो विधान महाधिवेशन गोदावरीमा जारी छ। करिब 6300 प्रतिनिधिको उपस्थिति भएको सम्मेलनमा पेश भएका 3 प्रतिवेदनमाथि समूहगत छलफल सकिएको छ। विधान महाधिवेशनमा आएका प्रतिनिधिहरू आफ्नै प्रतिवेदन पारित गराउने कसरतमा छन्। अहिले हामी विधानमा संशोधन गरेर सायद त्यही पास हुन्छ भन्ने मलाई विश्वास छ। मेरो मत म त्यसरी जाहेर गर्नेछु। हामीले चाहिँ अध्यक्ष र महासचिवको मात्रै निर्वाचन गर्छौँ त्यो पदमा, र बाँकी सबै केन्द्रीय कमिटी सदस्यको हामी निर्वाचन गर्छौँ र त्यो निर्वाचित कमिटीले आफू मध्येबाट बाँकी पदाधिकारी छनौट गर्दाखेरि समूहबन्दी हुँदैन र पछिसम्मको चाहिँ त्यो अन्तर्विरोधहरू, गुटबन्दीहरू, समूहबन्दीहरूको अन्त्य गर्ने गरी हामी यो विधान महाधिवेशन मार्फत गुटबन्दी भविष्यमा नहुने कुराको पुरा गाडी त हुँदैन, तर त्यसको न्यूनीकरण र तर्फ उन्मुख हुने गरी हामी अगाडि बढ्छौँ। केन्द्रीय कमिटीबाट विधान अधिवेशनमा आएका प्रतिवेदन सर्वसम्मत हुन् वा होइनन् त्यसमा नेताहरूको आफ्नै मत छ। केन्द्रीय कमिटीमा संसद विघटनलाई अध्यक्ष केपी शर्मा ओलीले आत्मलोचना गर्नुपर्ने लगायतका विषयमा असहमतिहरू उठेका थिए। पार्टीमा निर्वाचित पदाधिकारीहरूबाट नै नेतृत्वलाई असहज परेको दृष्टान्त र पार्टीमा उठेको विवाद मिलाउन वरिष्ठ उपाध्यक्ष लगायतका पद सिर्जना गर्दै साङ्गठनिक फेरबदलमा जाने अभ्यासमा नेकपा एमाले छ। तिनै सुझावलाई समेटेको बृहत्तर प्रतिवेदनमाथि समूहगत छलफल भएको हो। केही नयाँ प्रस्तावहरू आएको छ। पदहरू यी सर्वकालिक होइनन्, समयअनुसार आवश्यकताअनुसार पदहरू घटबड भइरहन्छन्। पहिला हाम्रो पार्टीमा अध्यक्ष र महासचिवको व्यवस्था थियो, त्यसपछि महासचिवको मात्रै व्यवस्था थियो, त्यसपछि हामीले बहुपदहरू गरेर धेरै पदहरूको व्यवस्था गऱ्यौँ। योचोटि पनि हाम्रोमा ती पदहरूमा घटेको छैन, तर त्यसका केही तलमाथि अङ्कहरू परेका छन्। केही नेताहरू विधान महाधिवेशनमा व्यक्तिगत असन्तुष्टिले अनुपस्थित छन्। पार्टीको मार्गदर्शक सिद्धान्त, संसद विघटनको व्याख्या लगायतका विषयमा पार्टीभित्र असन्तुष्टि छ। सबै कुरा सर्वसम्मत हुन्छ। यति ठुलो पार्टी, राजकीय पार्टीमा सबै कुरा सर्वसम्मत हुन्छ भन्ने मलाई लाग्दैन। तर जहाँसम्म मलाई लाग्छ हाम्रो पार्टीको मूल सिद्धान्त जनताको बहुदलीय जनवाद अहिले जुन छ त्यसका बारेमा मलाई लाग्छ हाम्रो पार्टीमा मतभेद रहन्छ, नेतृत्वमा मतभेद छ भन्ने मलाई लाग्दैन। त्यो कुरामा सबै हाम्रो नेतृत्व एक ठाउँमा छ, केही मतभेदहरू रहन्छन्। नेतृत्व चयन र नीति निर्माणका लागि महाधिवेशन सँगसँगै हुँदा नीतिभन्दा नेतृत्वमा नेताहरू अल्झिएको बताउँदै यसपटक नेकपा एमाले विधान महाधिवेशन राष्ट्रिय महाधिवेशनभन्दा अगावै गरेको छ। पहिलो विधान महाधिवेशनको दोस्रो दिनको बैठकमा नेताहरूले पेश गरेका प्रतिवेदनमाथि समूहगत छलफल सकिएको हो। नेकपा एमालेको विधान महाधिवेशनको दोस्रो दिन टोली नेताहरूले समूहगत रूपमा सुझाव राखेका छन्। त्यसमाथि अब प्रस्तावकहरूले आफ्नो धारणा राख्नेछन् भने भीमरावल नेतृत्वको समूहले त्यसलाई अन्तिम रूप दिनेछ र अनुमोदनका लागि पेश गर्नेछ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, ललितपुर। नेताहरू पार्टीमा नै बसेर त्यही भित्र सङ्घर्ष गर्ने वा पार्टी छोडेर जानुलाई आफू अनुकूल अर्थ्याउने गरेका छन्। सानो खटपटमा पनि पार्टी छोड्ने अभ्यासले लोकतन्त्रलाई कमजोर बनाउने देखिन्छ भने पार्टीको नाममा गलत प्रवृत्तिलाई खण्डन गर्न नसक्नुले खराब चरित्रलाई उकास्ने खतरा रहिरहन्छ। नेकपा एमालेको जारी विधान महाधिवेशनमा करिब 6000 प्रतिनिधिको उपस्थिति छ। कार्यक्रम जक्कीजकाउ छ। पानीका बोतलमा समेत नेताको तस्बिर राखिएको छ। महाधिवेशन परिसरमा अध्यक्ष केपी शर्मा ओलीको मस्कट छ।
प्रदेश जिल्ला कमिटी जनवर्गीय सङ्गठनका प्रतिनिधिदेखि पालिकाका प्रमुख उपप्रमुखहरू समेतको कार्यक्रममा बाक्लै उपस्थिति छ। आफ्ना नीतिहरूको समीक्षा गर्ने अधिवेशनमा एउटै नेतालाई प्रदर्शित गरिए जस्तो देखिन्छ। नीतिको समीक्षा हुने र त्यसले नेतृत्व फेरिन समेत सक्ने सम्भावना रहने ठाउँमा एउटै व्यक्तिको देवत्वकरण अलि असुहाउँदो छ। 9औं महाधिवेशनबाट सँगै आएका प्रतिनिधिहरू विचारकै कारणले भन्दै छोडेर गए। यस्तो पृष्ठभूमिमा विचारको मन्थनमा नेकपा एमाले लागेको छ। र कुनै त्यो बैठकको समय अवधि भरि नै त्यहाँ छु। त्यसैले गर्दा असहमति भएरै प्रकट भएको कुरा होइन। राजनैतिक साङ्गठनिक र विधान सम्बन्धी छलफल भइरहँदाखेरि आफ्ना आफ्ना राय राख्ने क्रममा सबै कमरेडहरूले ओपनली राख्नु भएको छ। त्यसैमा असहमतिको रूपमा आएको भन्ने मलाई लाग्दैन। केही नेताहरू विचारकै कारण भन्दै गए पनि केही भने वर्षौंदेखि छहारीमा बसेको सूर्य चिन्ह छोडेर जान नसक्ने बताउँछन्। म यो पार्टी छोड्दैन, यो झुन्डा मरा पनि मेरो छातीमाथि झुन्डा फरफर गर्दै मेरो चाहिँ अर्को स्वर्गीय लोकमान जाने मेरो विचार छ। म सबभन्दा मलाई चाहिँ यो झुन्डाको प्यारो छ, नेपाल देशको प्यारो छ। मेरो देश बलियो होस्, एमाले पार्टी बलियो होस्, जोडिँदै आओस्, फरिँदै नजाओस्, यस्तै हुँदैन। विभाजनतिर उन्मुख हुँदा नेता घनश्याम भुसालले नेकपा एमालेमा ओलीको विरुद्धमा आवाज उठाउने व्यक्ति नभएको समेत टिप्पणी गर्ने गरेका थिए। पटक पटक नेताहरूले कम्युनिस्टहरूमा सर्वहारा चरित्र हराउँदै गएको बताउने गरेका छन्। कम्युनिस्ट पार्टीले आयोजना गर्ने कार्यक्रम सबैभन्दा झकिझकाउ देखिन्छन्। पुराना नेताहरू पर बसेर चियाइरहेका हुन्छन् भने सेलिब्रेटी नेताहरू कार्यकर्ताले पुरिन्छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, ललितपुर। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेसँग प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अध्यक्ष दाहालले एमाले नेता कार्यकर्तालाई जाली फटाहाको संज्ञा दिँदै उनीहरूको प्रतिवाद नगरी आगामी निर्वाचन जित्न नसकिने निष्कर्ष समेत सुनाउनुभयो। पार्टीको सम्पर्क समन्वय विशेष प्रदेश समितिले शनिबार ललितपुरमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले अबको 1.5 वर्ष एमाले गणतन्त्र विरोधी, संघीयता विरोधी रहेको भन्दै जनतामा जान पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। त्यो भयो भने एमाले जस्तो जाली फटाहा भएको पार्टी थरथर काम्ने र जनताले आफ्नो पार्टीलाई निर्वाचन जिताउने अध्यक्ष दाहालको दाबी रहेको छ। अध्यक्ष दाहालले आफ्ना पार्टीका लडाकु कार्यकर्तामाथि एमाले आक्रमण गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसो गरियो भने आफ्नो पार्टीले एमाले विरुद्ध देशभर प्रतिवाद गर्ने चेतावनी समेत दिनुभयो। पार्टीमा अब तलैसम्म सङ्गठनलाई पुनर्गठित गर्ने र यी जाली फटाहरू चाहिँ अहिले हामीलाई हेप्न खोजेका छन् नि, तिनको सातो खाने। पहिला कस्तो थियो, आयो माओवादी भनेपछि जाली फटाको थरर हुन्थे। एकचोटि फेरि हामी 64 जस्तै वाइसिएल पनि, विद्यार्थीहरू पनि, पार्टीका साथीहरू पनि आक्रामक ढङ्गले उनीहरू आइलाग्छन् भने हामीले पुरै जवाब दिने, हामीसँग त्यो तागत छ। अध्यक्ष दाहालले देशको रक्षा गर्न, संविधानको रक्षा गर्न र गणतन्त्र बचाउनका लागि पनि एमाले विरुद्ध सशक्त ढङ्गले अघि बढ्नुपर्ने तर्क समेत गर्नुभयो। उहाँले केपी ओली एक्लै केही नभएको पनि बताउनुभयो। अध्यक्ष दाहालले केपी ओलीले छल कपटको बाटो लिएपछि उनी विरुद्ध पार्टी हेडक्वार्टरमै बमबारी गर्नु परेको दोहोऱ्याउनुभयो। उहाँले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफूले धेरै दुःख गरेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनमा विजयी भएसँगै आफू खुसी भएको प्रतिक्रिया समेत दिनुभयो। म फेरि शेरबहादुर कहाँ गएँ, म र माधव नेपाल अझ मुख्य रूपमा, उपेन्द्र यादव पनि, र हामीले फेरि शेरबहादुरलाई तपाईँ प्रधानमन्त्री भइदिनुहोस्। यो उहाँहरूले प्रधानमन्त्री दिँदा मैले खाइनँ, 5 वर्ष दिँदा हामीले 1.5 वर्षको लागि शेरबहादुरलाई तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर धेरै दिन गएर मिटिङहरू गरियो। उहाँलाई तयार पारियो भनौँ न, धेरै दुःख गरेर तयार पारियो उहाँलाई प्रधानमन्त्री बन्नु। अध्यक्ष दाहालले एमालेसँग पार्टी एकता गर्नु सही भएको पटक पटक दोहोऱ्याउनुभयो। तर केपी ओलीको जालझेल सहन नसकेपछि आफूहरूले पार्टी भित्रैबाट विद्रोह गर्नु परेको उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरुद्ध पारेर संविधानमाथि नै हमला गर्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। महासचिव भुसालले एमाले अदालतमा विचाराधीन
मुद्दालाई विषय बनाएर संसद अवरुद्ध पार्नु गैर संवैधानिक र गैर कानुनी कदम भएको तर्क समेत गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले सदन अवरुद्ध पार्ने कामले एमाले आफै जनताको माझमा नाङ्गिँदै गएको दाबी समेत गर्नुभयो। संसद त चले नचल्न दिएन, त्यो चाहिँ मैले અહીં चर्चा गरिसकेँ। त्यो चाहिँ लोकतन्त्रमाथिको हमला हो, संविधानमाथिको हमला हो, त गैर जिम्मेवार अनैतिक कार्य हो, त्यो उहाँहरूले गरिरहनु भएको छ। त्यसले उहाँहरू नाङ्गिनु पनि भएको छ। अब चलेन संसद भने त्यसको विकल्प खोज्नुपर्ने हुन्छ। त्यसका बारेमा अहिले कुनै पनि छलफल भएको छैन। सायद हामी गठबन्धनको अर्को बैठक बसेर त्यस सम्बन्धमा छलफल गर्छौँ होला। महासचिव भुसालले मन्त्री परिषदलाई पूर्णता दिने विषयमा सत्तारूढ गठबन्धनले पहिलो प्राथमिकता दिएको पनि बताउनुभयो। तर उहाँले मन्त्री परिषदले कहिले पूर्णता पाउँछ भन्ने विषय भने खुलाउनु भएन। सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारले अझै पूर्णता नपाएकोमा असन्तुष्टि व्यक्त गर्नु भएको छ। उपसभापति निधिले छिटोभन्दा छिटो मन्त्री परिषदलाई पूर्णता दिन पनि प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका नेताहरूलाई दबाब दिनुभयो। गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 81 दिन बित्दा समेत सरकारले पूर्णता नपाएकोमा दुःख समेत व्यक्त गर्नुभयो। उहाँले सरकारले अझै पूर्णता नपाउनु सिङ्गो देशकै लागि चिन्ता र दुःखको विषय भएको स्मरण समेत गराउनुभयो। नेपाली कांग्रेसको लागि पनि गठबन्धनमा सहभागी दलहरूको लागि पनि र यो नेपाली कांग्रेस र गठबन्धनमा सहकारी दलहरूको लागि मात्रै होइन, पुरै नेपालको लागि यो चिन्ता र दुःखको विषय हो कि आजको मितिसम्म पनि सरकारले पूर्णता पाउन नसक्नु। उपसभापति निधिले सरकारले पूर्णता पाउन अझै नसकेबाट सत्तारूढ गठबन्धन चुनावसँग मिलेर अघि बढ्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको टिप्पणी गर्नुभयो। उहाँले गान्धीको अहिंसाको बाटोबाट अघि बढेर मात्रै हरेक राष्ट्रले शान्ति र समृद्ध प्राप्त गर्न सक्ने बताउनु भएको छ। कांग्रेस नेता अर्जुन नरसिंह केसीले हिंसालाई त्यागेर मात्रै गान्धीले देखाउनु भएको अहिंसाको बाटोमा अघि बढ्न सकिने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेस काठमाडौँ महानगरमा कांग्रेस सभापति शेरबहादुर देउवा र नेता प्रकाशमान सिंह पक्षले प्यानल नै बनाई मैदानमा उत्रिएका छन्। 15 वर्षपछि हुन लागेको चुनावमा पार्टी सभापति देउवा पक्षबाट प्रगतिमान रञ्जित र सिंह पक्षबाट नेलकाजी साक्यबीच प्रतिस्पर्धा हुने भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा काठमाडौँ महानगरपालिकामा 15 वर्षपछि चुनाव हुँदैछ। काठमाडौँमा पछिल्लो समय पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य गगन थापा एकै ठाउँमा उभिएका छन्। साथै सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्ष पनि एकै ठाउँमा बस्दै प्यानल नै बनाएर मैदानमा उत्रिएको छ। देउवा सिटौला पक्षबाट तरुण दल काठमाडौँका संस्थापक अध्यक्ष रहनुभएका प्रगतिमान रञ्जित सभापति पदका उम्मेद्वार हुनुहुन्छ। तरुण दल काठमाडौँको संस्थापक अध्यक्ष रहेर काम गरेको अनुभवका साथै युवा भएकाले नेतृत्व गर्न सक्ने क्षमतासँगै भिजन भएको आफूलाई दाबी गर्नुहुन्छ। 15 वर्षसम्म महानगरमा चुनाव नहुँदा नेतृत्वविहीन अवस्था भएकाले पुराना र नयाँ पुस्ताको साथ लिएर अगाडि बढाउँदै पार्टीको संगठन बलियो बनाउने बताउनुभयो। तपाईको के समस्या पर्यो भने केन्द्रमा मान्छे जानुपर्ने छ महानगरपालिका नभएकोले। तपाईको कुनै जन जिल्लाका मान्छे लिएर आउँदाखेरि हामी केन्द्रमा नगरी यहीँबाट समाधान गर्ने व्यवस्था गर्यो भने यहाँ विभिन्न चाहिँ तपाईँको जिल्लाबाट आइसकेका साथीहरूलाई चाहिँ एउटा चाहिँ सबै सम्पर्क स्थल बनायौँ भने त्यो पनि एउटा चाहिँ राम्रो हुन्छ। किनभने यहाँ हामी काठमाडौँका पुराना मान्छेहरू मात्र छैनौँ, अब 77 जिल्लाका मान्छे बसाइसरे गरेका छन्, क्रियाशील सारिसकेका छन्, यहीँबाट राजनीति प्रभावित भइसकेका छन्। तिनीहरूलाई पुरानो र नयाँको जुन बिचमा चाहिँ जुन चाहिँ ग्याप छ त्यसलाई पनि म चाहिँ
सँगसँगै लिएर हिँड्ने मैले प्रण गरेर लागेको छु। विगतदेखि काठमाडौँमा तुलनात्मक रूपमा सिंह पक्ष बलियो रहँदै आएको छ। सिंह र थापा समूहबाट काठमाडौँ महानगर वडा नम्बर 25 का वडाध्यक्ष समेत रहनुभएका पुराना नेता नीलकाजी साक्य सभापति पदका उम्मेद्वार हुनुहुन्छ। 2033 सालमा बीपी कोइराला राष्ट्रिय मेलमिलाप नीति लिएर स्वदेश फर्किएपछि साक्य काङ्ग्रेसमा आबद्ध हुनुभएको थियो। काठमाडौँलाई थप व्यवस्थित बनाउन आफूले काम गर्न सक्ने नीलकाजीले बताउँदै आउनु भएको छ। उहाँले आउँदो स्थानीय चुनावमा मेयर सहित वडाध्यक्ष जित्ने लक्ष्य रहेको बताउनुभयो। तपाईँको काठमाडौँमा जे हुन्छ त्यो चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्म पनि त्यही सन्देश जान्छ। त्यसकारण मेरो ठुलो आकांक्षा भनेको के त भन्दाखेरि काठमाडौँमा जुन घुमेको नेपाली काङ्ग्रेसका चाहिँ के छ भन्दाखेरि 18वटा सिट चाहिँ जितेको त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने, मेयरलाई पुनर्स्थापना गर्ने र चाहिँ के त भन्दाखेरि छरिरहेको काङ्ग्रेसलाई एकतिर बनाएर एउटा शक्ति निर्माण गरेर ल विश्वलाई देखाउने छु कि शनिबार बिहान अधिवेशन उद्घाटन गरिए पनि मतदान प्रक्रिया भने आइतबार मात्रै हुनेछ। शनिबार मनोनयन दर्ता, नामावली प्रकाशन, उम्मेदवारी फिर्ता लगायतका काम मात्रै सकिएकाले मतदान आइतबार हुनेछ। काठमाडौँमा करिब 1200 मतदाता रहेका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ कमला हमाल, काठमाडौँ। यसैगरी नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले कांग्रेस पार्टीलाई बलियो बनाउन अब पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। देशको प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस पार्टी सभापति शेरबहादुर देउवाले सरकार कसरी चलाउने भन्दा म पार्टीमा कसरी जित्ने भन्नेमा बढी ध्यान दिएको आरोप लगाउनुभयो। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम विशेष समयमा बोल्दै नेता भण्डारीले 14औं महाधिवेशनमा एक थरी दशकौं वर्ष राजनीति गरेका र अर्को थरी भर्खरै क्रियाशील सदस्यता लिएका नागरिक प्रतिनिधित्व हुने सुनाउँदै उहाँले कांग्रेसको अबको नेतृत्व सही आउनेमा आशंका व्यक्त गर्नुभयो। सही नेतृत्व कसरी छान्न सक्छ भन्ने पनि समस्या एकातिर क्रिएट भएको छ। दुई किसिमको वर्ग आयो नि पार्टीमा, जस्तै देशमा शिक्षामा एउटा बोर्डिङ पढेको वर्ग आयो, एउटा सरकारी स्कुलमा केही पनि नजानेको वर्ग, दुई थरीको नागरिक भयो चाहिँ पार्टीमा पनि दुई थरीको नागरिक जस्तो भयो। त्यसले गर्दाखेरि अधिवेशन त होला, तर यही तरिकाले चाहिँ नि त्यसको परिणाम, त्यसको रिजल्ट सही निस्किँदैन भन्ने कुरा मलाई लाग्छ। नेता भण्डारीले नेताहरूले सिङ्गो पार्टीको नेतृत्व गर्न नसकेको, गुटको नेतृत्व गरिरहेको र नेताहरूमा नयाँ विचार, चिन्तन र दृष्टिकोण नभएको बताउनु भएको छ। कम्युनिस्ट नेताहरू जहिले पनि विद्रोही र आलोचना मात्र गर्ने स्वभावका भएकाले कम्युनिस्ट नेताहरूले सत्ता सञ्चालन राम्रोसँग गर्न नसक्ने उहाँको भनाइ छ। पछिल्लो समय अहिलेको व्यवस्थामाथि नै प्रश्न उठिरहेका बेला नेता भण्डारीले अहिलेको व्यवस्था गलत नभएको तर देशको नेतृत्व गर्नेहरू असक्षम, अदूरदर्शी भएकाले व्यवस्थामाथि प्रश्न उठ्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। नेता भण्डारीसँगको पुरा संवाद आज राति 8:45 जनता टेलिभिजनमा प्रसारण हुनेछ। नेकपा माओवादी केन्द्रले पार्टी निकट विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारीको अध्यक्ष चयन गर्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार बसेको स्थायी कमिटी बैठकले अनेरा सोभियु क्रान्तिकारीको अध्यक्ष चयन गर्ने जिम्मेवारी अध्यक्ष दाहाललाई दिने निर्णय गरेको पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। त्यसको नेतृत्वको चयनको विषय थियो। त्यसमा हामीले सम्भावित सबै पात्रहरू, अहिलेको उपाध्यक्षदेखि लिएर हट्ने सबैको बारेमा छलफल गरियो। पात्रको ठोस भन्दा पनि सबै पात्रहरू समान हैसियतका छन्, समान क्षमता राख्छन् र तीमध्येमा छनौट गर्ने अधिकार अध्यक्षले दियो। आजै छनौट भएन। बैठकमा पार्टीको विशेष प्रदेश कमिटी 91 जनाको बनाउने प्रस्ताव पनि गरिएको छ। सो प्रस्ताव नेताहरूलाई अध्ययनका लागि दिएको र अब बस्ने अर्को स्थायी कमिटीले त्यसबारे निर्णय गर्ने पनि प्रवक्ता महराले बताउनुभयो। बैठकमा सरकारका सहभागी हुने नेताहरूको बारेमा भने छलफल नभएको माओवादी केन्द्रले पछिल्लो 24 घण्टामा 867 जनामा
कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5598 नमुनाको PCR परीक्षण गर्दा 659 जना र 2621 जनाको एन्टिजेन परीक्षणमा 208 जना गरी 867 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँ जिल्लामा 164, ललितपुरमा 65 र भक्तपुरमा 26 जना गरी उपत्यकामा 255 जना रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1123 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 17,642 रहेको मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,157 पुगेको मन्त्रालयले जनाएको छ। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडित परिवार अझै बिचल्लीको अवस्थामा रहेका छन्। जंगलमै बस्न बाध्य पहिरो प्रभावित स्थानीयले सरकारले सहयोग नगरेको गुनासो गरेका छन्। अघि गएको पहिरो पीडित अहिलेसम्म पनि जंगलमै बसिरहेका छन्। पहिरोबाट प्रभावित नागरिकहरूले सरकारले सुरक्षित स्थानको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। वैज्ञानिक मापदण्ड विपरीत वर्षेनी सडक खनिन थालेपछि कैलालीको चुरे गाउँपालिकाका विभिन्न वडामा पहिरोको जोखिम बढिरहेको छ। पहिरोको कारणले गाउँ नै विस्थापित भइरहेका छन्। चुरे गाउँपालिकाको गोपाले, काफलगैरा, माल, नीलगाडी, पट्रेनी, गुडी लगायतका गाउँमा पहिरोका कारण गाउँ नै विस्थापित हुन थालेका हुन्। अब सरकारलाई, अब स्थानीय सरकारलाई पनि जानकारी दिएका छौँ। हामीलाई अब सुरक्षित ठाउँमा व्यवस्था गरिदिनु पर्यो। हाम्रो जनधनको अब व्यवस्था पनि गरिदिनु पर्यो। अब सरकारहरू, अब निकायहरू, अब ठुल्ठुलो ठुल्ठुलो निकायहरूले अब कहीँ राम्रो ठाउँमा व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। के गर्ने, हामी हामी एक हप्तामा बढी भएको। अब पहिला आएर एकछिन निटेर हाल्यौँ के अरे, यहाँबाट जाने हामीले भालुचार चाडे फेरि उहाँ गयौँ, फेरि आएर हामीले जाने तिरुल पाएर हामी बस्न सक्छौँ। चुरेका विभिन्न बस्तीमा पहिरो जान थालेपछि त्यहाँका स्थानीय घर छोडेर जंगल तथा सुरक्षित स्थानमा जान थालेका छन्। अहिले सबै विस्थापित घरविहीन बन्दै गएका छन्। गाउँमा बस्न सक्ने अवस्था नभएपछि केही सडकमै बसिरहेका छन्। पहिरो प्रभावित परिवारहरूलाई अहिले दैनिक छाक टार्न पनि समस्या भएको छ। यता सरकारले विस्थापितहरूको बारेमा केही नगरेको स्थानीयले आरोप लगाएका छन्। अब नाजुक स्थिति भयो, त्यहाँ बस्नै सकेन। त्यसै हामी अब यहाँतिर आयौँ। पहिला अब पाछाल दिएको थिएन, टेन्ट सेन्ट दिएको थिएन, त्यतिकै अब टडा हाल्ने भनेर यहाँ आएको थियौँ। काठपातहरू ल्याएर आएको थियौँ। अनि पछि वन विभागको आएर त्यो काठपातहरू हटाइदियो। फेरि पछि अनि हामीलाई वडाले हेऱ्यो, अलिकति टेन्ट सेन्ट दियो। त्यसपछि अब अरू ठाउँ छैन कहीँ पनि अहिले तत्कालीन। गत वर्ष आएको पहिरोका कारण पट्रेनी, गुडीका 300 परिवार विस्थापित भएका हुन्। यस्तै भदौ 9 र 10 गतेको भारी वर्षाका कारण चुरे गाउँपालिका वडा नम्बर 5 का गोपाले, काफलगैरा, माल, निङ्गलाडी बस्तीहरू नराम्ररी प्रभावित भएको छ। घर गोठ जमिन चर्किनुका साथै यो बस्ती पहिरोको उच्च जोखिममा छन्। कोरोना संक्रमणको जोखिमसँगै बन्द भएका धार्मिक आस्थाका केन्द्रहरूमा बिस्तारै खुल्न थालेका छन्। बौद्ध मार्गीहरूको आस्था र श्रद्धाको केन्द्र रहेको लुम्बिनीमा आन्तरिक र बाह्य पर्यटकको बिस्तारै चहल पहल बढ्न थालेको छ। गएको साउनदेखि नै लुम्बिनी क्षेत्र खुल्ला गरिए पनि नेपाल सरकारले अनअराइभल भिसा खुल्ला नगरेको कारण नेपाल बाहिरका पर्यटक आउन सकेका थिएनन्। अहिले आन्तरिक पर्यटकको साथै विदेशी पर्यटक आउन थालेका छन्। लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराज साक्यले लुम्बिनी भ्रमणमा आउने पर्यटकको संख्या अहिले न्यून भए पनि नेपाल सरकारले अनअराइभल भिसा दिन सुरु गरेकाले अब पर्यटकको आगमन बढ्ने विश्वास गर्नुभयो। नेपाल सरकारले तय गरेको स्वास्थ्य मापदण्ड पालना गराउने गरी भ्रमणमा आउनेको व्यवस्थापन गरिने सदस्य सचिव साक्यले बताउनुभयो। यहाँ लुम्बिनीमा घुम्न आउनु हुँदाखेरि हामीले जुन नेपाल सरकारले राखेको स्वास्थ्य प्रोटोकलहरू छन् हैन, हेल्थ प्रोटोकलहरूलाई अपनाएर आउँदाखेरि लुम्बिनीभित्र आउँदाखेरि अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, हामीले महादेव मन्दिरभित्र जाँदाखेरि अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, त्यसपछि यो सेनिटाइज गर्नुपर्ने किसिमका व्यवस्थाहरू हामीले गरेका छौँ। लुम्बिनी विकास कोषले विश्व पर्यटन दिवसको दिन लुम्बिनी क्षेत्र खुल्ला रहेको सन्देश विश्वभरि पठाएको जानकारी दिएको छ। लुम्बिनीलाई कोरोना संक्रमणको जोखिमबाट मुक्त गराउँदै पर्यटकलाई आकर्षित गर्नका लागि कोषले कोरोना विकास निर्माण, सरसफाई र मर्मत सम्भारको काम निरन्तर रूपमा गरिरहेको सदस्य सचिव साक्यले बताउनुभयो। लुम्बिनीमा
पर्यटकहरूलाई आकर्षित गर्नको लागि हामी लुम्बिनी विकास कोषले आफ्नै किसिमले यहाँ लुम्बिनीलाई हेर्न लायकको स्थान बनाउने होइन। यो कोभिडको दौरान पनि हामीले लुम्बिनीको विकास निर्माणदेखि लिएर सरसफाइ मर्मत सम्हारको कार्यहरू हामी निरन्तर रूपमा जारी राखेका छौँ। कोषले अहिले नहर पोखरीमा पानी राख्ने बगैँचाहरूको मर्मत तथा सरसफाइको काम गरिरहेको छ। पर्यटकलाई आकर्षित गर्न लुम्बिनी विकास कोष मात्र नभई यहाँका होटल व्यवसायहरू पनि काम गर्नुपर्नेछ। पर्यटकहरूको लागि होटल व्यवसायहरू र लुम्बिनी विकास कोषको संयुक्त कार्यक्रम प्याकेज आउन सकेमा कोरोनाले थलिएको व्यवसाय माथि उठ्न समय लाग्दैन। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने? धितोपत्र बजारमा यस साता शेयर कारोबार मापक नेप्से परिसूचक उतार चढाव पूर्ण अवस्थामा रह्यो। सातामा 5 दिन शेयर कारोबार भए, त्यसमा 4 दिन नेप्से परिसूचक ओह्रालो लाग्यो भने 1 दिन मात्रै उकालो यात्रा तय गर्यो। शेयर कारोबार हुने साताको पहिलो दिन आइतबार नेप्से परिसूचकमा उच्च अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार त्यस दिन नेप्से परिसूचक 61.27 बिन्दुले घटेर 2758.48 मा ओर्लियो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 10.70 बिन्दुले घटेर 519.36 मा सीमित भएको छ। कुल 233 कम्पनीको 1,44,94,260 किता शेयर रु 6,50,01,17,780 मा खरिद बिक्री भएको छ। त्यस दिनको कारोबारपछि बजार पुँजीकरण रु 38,61,37,27,60,000 को हाराहारीमा ओर्लिएको छ। सोमबार नेप्से परिसूचक उच्च अङ्कले ओह्रालो लागेको छ। त्यस दिन नेप्से परिसूचक 73.05 अङ्कले ओह्रालो लागेर 2685.41 मा ओर्लिएको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 12.94 अङ्कले घटेर 506.33 मा सीमित भएको छ। मंगलबार नेप्से ओह्रालो लागेर 2615.40 मा ओर्लिएको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 11.42 अङ्कले घटेर 494.91 मा ओर्लिएको छ। कुल 228 कम्पनीको 1,30,34,828 किता शेयर रु 5,74,54,58,179 मा खरिद बिक्री भएको छ। मंगलबारको कारोबारपछि बजार पुँजीकरण समेत घटेर रु 36,61,04,98,70,000 को हाराहारीमा पुगेको छ। त्यस दिन कारोबार भएका 13 वटै उपसमूहको शेयर ओह्रालो लाग्यो। बुधबार नेप्से परिसूचक 50.58 अङ्कले उकालो लागेर 2665.93 मा पुगेको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 8.58 अङ्कले उकालो लागेर 503.46 मा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकम भने उकालो लागेन। कुल 229 कम्पनीको 98,94,478 किता शेयर रु 5,02,85,55,092 मा खरिद बिक्री भएको छ। त्यस्तै साताको अन्तिम दिन बिहिबार नेप्सेमा 32 अङ्कको गिरावट आयो। नेप्से परिसूचक 32.51 अङ्कले घटेर 2633.42 अङ्कमा पुगेको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 6.41 अङ्कले घटेर 497.05 अङ्कमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकम पनि ओह्रालो लागेको छ। कुल 225 कम्पनीको 73,21,014 किता शेयर रु 3,70,29,507 मूल्यमा अब खेलकुद समाचार। छैठौं संस्करणको NBA क्लब भलिबल च्याम्पियनसिप प्रतियोगितामा महिलातर्फ न्यू डायमण्ड स्पोर्ट्स क्लब र पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले उपाधि जितेका छन्। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको फाइनल खेलमा विजेता बनेको न्यू डायमण्ड स्पोर्ट्स क्लबले विभागीय प्रतिद्वन्दी नेपाल एपीएफ क्लबलाई 3-1 को सेटमा नतिजामा पराजित गरेको हो। न्यू डायमण्डले उपाधिसँगै 4 लाख रुपैयाँ नगद पुरस्कार पाएको छ। यस्तै उपविजेता एपीएफले 2 तथा तेस्रो हुने त्रिभुवन आर्मी क्लबले 1 लाख रुपैयाँ प्राप्त गरेको छ। यस्तै पुरुषतर्फको फाइनल खेलमा उपाधि दावेदार मानिएको
हेल्थ नेपाल स्पोर्ट्स क्लबलाई विभागीय त्रिभुवन आर्मी क्लबले 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा आर्मीले 26-24 को जित निकालेको थियो भने दोस्रो सेट आर्मीले 17-25 ले गुमाएको थियो। यस्तै तेस्रो सेट 25-18 ले जित्यो भने चौथो सेटमा जित निकाल्यो। उपाधि जितेको आर्मीले 4 लाख रुपैयाँ नगद पुरस्कार हात पारेको छ। दोस्रो भएको हेल्थ नेपालले 2 लाख रुपैयाँ पाएको छ। यस च्याम्पियनशिपबाट पुरुषतर्फ 7 र महिलातर्फ 5 टोली चैत्रमा हुने लिगमा छनौट पनि भएका छन्। विराटनगर वारियर्स चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। शनिबार भएको खेलमा पोखरा राइनोजसँग 7 विकेटले पराजित हुँदै विराटनगर 1 खेल अगावै लिग चरणबाट बाहिरिएको हो। टियु क्रिकेट मैदानमा विराटनगरले दिएको 173 रनको लक्ष्य पोखराले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। पोखराको जितमा अशेला गुना रत्नेलले 50 रनको अर्धशतकीय इनिङ्स खेलिन्। उनले 24 बल खेल्दा 3 छक्का र 4 चौका प्रहार गरे। त्यसैगरी रिचर्ड लेभीले 26 बलमा 47 रनको योगदान गरे। उनले 3 छक्का र 4 चौका प्रहार गरे। साहन आर्चाचिगेले 73 रन जोडे। कप्तान विनोद भण्डारीले 15 रनमा अभिजित रहे भने रित गौतम 5 रनमा आउट भएका छन्। विराटनगरका प्रतिष्ठित सिकन्दर राजा र हरि चौहानले समान 1-1 विकेट हात पारेका छन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाएर 172 रन बनाएको थियो। जितसँगै 4 खेलमा 2 जित र 1 खेलमा अङ्क बाँडेको पोखरा 5 अङ्क सहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। विराटनगर अङ्कविहीन रहँदै पुछारमा रहेको छ। प्रतियोगिता अन्तर्गत भैरहवा ग्ल्याडिएटर्स र काठमाडौँ किङ्स 11 बीचको आजको खेल भने स्थगित भएको छ। अब मौसम समाचार। आज राति देशभर मौसम आंशिकदेखि सामान्यतया बदलिरही प्रदेश 1 र प्रदेश नम्बर 2 का धेरै स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमालेको पहिलो विधान महाधिवेशन गोदावरीमा जारी रहेको छ। करिब 6300 प्रतिनिधिको उपस्थितिमा सम्मेलनमा पेश भएका 3 प्रतिवेदनमाथि समूहगत छलफल सकिएको छ। विधान महाधिवेशनमा आएका प्रतिनिधिहरू आफ्नै प्रतिवेदन पारित गराउने कसरतमा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेसँग प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अध्यक्ष दाहालले एमाले नेता कार्यकर्तालाई जाली फटाहाको संज्ञा दिँदै उनीहरूको प्रतिवाद नगरी आगामी निर्वाचन जित्न नसकिने निष्कर्ष समेत सुनाउनुभयो। अध्यक्ष दाहालले आफ्ना पार्टीका लडाकु कार्यकर्तामाथि एमालेले आक्रमण गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसो गरियो भने आफ्नो पार्टीले एमाले विरुद्ध देशभर प्रतिवाद गर्ने चेतावनी समेत दिनुभएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 4औं महाधिवेशनबाट पार्टी नेतृत्व परिवर्तन गर्न जरुरी रहेको बताउनु भएको छ। कांग्रेस नेता सिंहले सभापति शेरबहादुर देउवालाई अवसर पाएर पनि काम गर्न नसक्ने नेताको रूपमा चित्रण गर्दै पार्टी नेतृत्वलाई परिवर्तन गरेर कांग्रेसलाई सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। यता कांग्रेस नेता गगन थापाले आगामी निर्वाचनमा कम्युनिस्टहरूसँग एक्लै चुनाव लडेर जित्ने तागतका साथ अघि बढ्न पनि कांग्रेस नेतृत्व परिवर्तन हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ। चीनका 38वटा सैनिक जहाज आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको ताइवानले जनाएको छ। चीनले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेर सैनिक विमान उडाएको यो अहिलेसम्मकै ठूलो घटना रहेको ताइवानको भनाइ छ। विराटनगर वारियर्स 4औं संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ।
शनिबार भएको खेलमा पोखरा राइनोससँग 7 विकेटले पराजित हुँदै विराटनगर 1 खेल अगावै लिग चरणबाट बाहिरिएको हो। जितसँगै 4 खेलमा 2 जित र 1 खेलमा अङ्क बाँडेको पोखरा 5 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।